राम अब मैं क्या मांगूं, क्या मांगूं श्री राम अब मैं क्या मांगूं। मेरे रोम रोम में रम जाओ, मेरे रोम रोम में रम जाओ, रम जाओ श्री राम अब मैं क्या मांगूं, क्या मांगूं श्री राम अब मैं क्या मांगूं। धन ना मांगो, मान ना मांगो, धन ना मांगो, मान ना मांगो, झूठे जग की शान ना मांगो, झूठे जग की शान ना मांगो। देना हो तो देना हो तो दे दे दाता, जपने को निज नाम अब मैं क्या मांगूं, क्या मांगूं श्री राम अब मैं क्या मांगूं। कौन कौन तेरे गुण गाए, कौन कौन तेरे गुण गाए, तेरी दया का पार ना पाए, तेरी दया का पार ना पाए। ओ प्राणों नाथ प्यारे, ओ प्राणों के नाथ प्यारे, दो भक्ति निष्काम अब मैं क्या मांगूं, क्या मांगूं श्री राम अब मैं क्या मांगूं।
गोविंद भगवान की। प्रहलादजीले भगवानको स्तुति गर्नुभयो। अब अझै विशिष्ट छ प्रहलादजीको स्तुति त हामीले समय अनुसार प्रहलादजीको स्थितिलाई श्रवण गरेका छौं। प्रहलादजीलाई भगवानले भन्नुभयो, प्रहलाद कुरुत्वम प्रेत कार्याणि। अब आफ्नो बुवाको बाबाको अन्त्येष्टि संस्कार सम्पन्न गर। भगवान अन्त्येष्टि संस्कार गर्नुको उद्देश्य हो त्यो जीवको कल्याण होस् भनेर। अनि हजुरले छोएर जसको उद्धार भयो त्यसको अन्त्येष्टि गर्नै परेन। अनि किन मैले बेकारमा अन्त्येष्टि संस्कार गरिरहनु पर्यो त? भगवान भन्नुहुन्छ सदाचार कहिले पनि बिगार्नु हुँदैन। यो कुराले शिक्षा के दिन्छ? हिजो आज जुन मनोमानी ढंगले धर्म गर्ने परम्परा सुरु भएको छ त्यो गलत हो भन्ने कुरा यो कुराले सिकाउँछ। मेरो गुरुले भन्नुभयो फलानो ठाउँमा यस्तो देख्या थिएँ, यसले यस्तो भनेको हो भनेर चाहिँ जो आफ्नै मनमानी ढंगले गर्दछन् नि त्यो शास्त्रीय विधि यदि अनुरूप छैन भने त्यसलाई ठीक मानिदैन। भगवानले हिरण्यकश्यपको उद्धार गर्दा हिरण्यकश्यपको उद्धार भयो, तर पनि भगवान भन्नुहुन्छ अन्त्येष्टि गर, श्राद्ध गर। हिजो आज हामी कहीँ कहीँ सुन्छौँ के हिजो आज के अलि पहिलेदेखि सुनेको कुरा, बद्रीनारायणमा गयो उमेर छँदै ब्रह्म कपाली गरेर आयो, अब त त्यहाँका पण्डाहरूले भनेको श्राद्धै गर्नु पर्दैन रे, केही पनि गर्नु पर्दैन रे भनेर यहाँ अल्छी गर्दछन्। त्यसो गर्नु हुँदैन कहिले पनि। शिष्टाचार त कहिले बिगार्नु हुँदैन। ब्रह्म कपालीमा पहिला पहिला के हुन्थ्यो भने अब बद्रीनारायण जान सजिलो थिएन। अब जान्थे जब बद्रीनारायण ब्रह्म कपाली गर्थे, अब पूर्वजहरूलाई भन्थे यो भन्दा बढी गर्न सकिँदैन, अब शरीरको पनि अन्तिम बेला भयो, त्यो हुनाले म त सक्दिनँ है भनेर भन्नेसम्म एउटा कुरो। तर अब साधन छ, गयो आयो अनि ब्रह्म कपाली गरेपछि श्राद्धै गर्नु पर्दैन भनेर भयो त गर्नुपर्छ। पितृहरूको श्राद्ध छोड्नु हुँदैन घरमा कहिले पनि सज्जनहरू, नछुटोस् तिथिहरू। अनि त्यति मात्रै होइन, जो तिथि पर्वहरू जो हामी मान्दछौँ नि, यहाँ हिजो आज के हुन्छन् भने अब फलानुले चाहिँ मेरो बा आमाको नाममा चाहिँ तर्पण गरिदियोस् भनेर कतै कतै दान गर्ने गरेको पनि देखिन्छ हिजो आज। त्यस्तो पनि हुँदैन सज्जनहरू। तपाईको पूर्वजको निमित्त गरिने कुरा तपाईले नै गर्नुपर्छ। कसैलाई गराएर कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति, आरोग्यता छैन, रोग छ भने त्यतिखेर चाहिँ ब्राह्मणलाई प्रतिनिधि बनाएर गराइन्छ, तर आफ्नै अगाडि राखेर लु है गरिदिनु है मेरो बाको श्राद्ध भनेर फोन गरेको भरले हुँदैन। बुझिरहनुहोस्, आफैले गर्नुपर्छ। अनि अब यो हिजो आज अर्को एउटा बहस पनि चलेको थियो कि अहिले त अब ती व्यक्ति नै परलोक गए, अब के भयो थाहा छैन। कोही 3 दिनमै क्रिया सक्ने, कोही 5 दिनमै क्रिया सक्ने भनेर पनि विवाद गर्दैछन्। एकदमै गलत संस्कार हो। वास्तवमा भन्ने हो भने 11 दिन 11 रात्रि नभएसम्म जुठो चोखिने कुरै भएन हैन। जो जसको घरमा मरण पर्छ अथवा सुतक इत्यादि पर्दछ भन, त्यतिखेर बार्ने भनेको के हो त भन्दा शरीर निर्माणका लागि जुन त्यो ढिकुरो बनाएर पिण्डदान इत्यादि गरिन्छ त्यसले शरीर निर्माण हुन्छ के अर्को लोकको यात्रामा। र मोक्ष नै मिलेको छ भने पनि त्यो यात्राको लागि भोजन हुन्छ। अनि शास्त्रले विचार गरेर 13 दिन भनेर भनेको छ। तपाईलाई हत्ता नपत्ता 3 दिन किन गर्नुपर्ने? यहाँसम्म यो कोरोनाको समयमा पनि धेरैजनाले गर्न सक्नु भएन क्रियाहरू। अब बाको मृत्यु भयो, छोरो पनि हस्पिटलमा बेडमा परिरहेछन्, के गर्ने त? हाम्रा विद्वानहरूले के निर्णय दिनुभयो त्यो बेलामा भने बरु अहिले सकेको छैन भने अन्त्येष्टि संस्कार गरिदिनु, क्रियाकर्मलाई जब छोरो स्वस्थ हुन्छ त्यति बेला गराउनु भनेर पनि निर्णय दिइयो। धर्मशास्त्रले त्यसो पनि भन्दछ। तर छोड्नु यो त हुनै सक्दैन। हेर्नुहोस्, परदेशमा कोही छन् छोराहरू बुहारी हैन, जुठो यदि सुने, अब हिजो आज त मोबाइलको जमाना छ, मान्छेले जुठो सुनाउनु नै पर्दैन, फेसबुकमा पोस्ट गरिदियो भनेदेखि संसारभरि एकैछिनमा थाहा भइहाल्छ। त्यो बेलामा पनि के गर्नुपर्छ भने
अब एउटै व्यक्तिको जुठो 2 पटक बार्न मिल्दैन। त्यो हुनाले बाहिर बस्दा 13 दिन जुठो बारे हैन। अब यहाँ जसले गर्नुभयो क्रिया गर्नुभयो, त्यस पछाडि ज्येष्ठ सुपुत्रले त्यो सपिण्डी श्राद्ध आएर विदेशबाट जहिले आउनुहुन्छ जेठो छोरोले त्यो गर्नु पर्यो, अथवा एउटै छोरो छ भने एउटा छोरोले त्यो गर्नै पर्छ, नगरिकन चाहिँ भएन। तर दोहोर्याएर एउटै व्यक्तिको जुठो दोहोर्याएर बारिदैन। पहिला पहिला के हुन्थ्यो भन्दा अब जुठो यहाँ बाआमा कोही जानुभयो, छोरोलाई थाहा हुने माध्यमै केही हुँदैन थियो। अनि के गर्ने भन्दा ऊ फर्केर आएपछि पुनः अरू त्यो ढिकुरो बनाउने इत्यादि क्रिया केही नगरे पनि ठाडो क्रिया गर्ने भन्ने जुन चलन थियो नि, सिधै केवल लुगा क्रियापुत्रीको जस्तो सेतो लुगा लगायो, केश मुण्डन गर्यो अनि 13 दिनसम्मको कर्महरूलाई सम्पन्न गरिन्थ्यो। हो यो चलन हो। तो शास्त्रीय विधि के हो विद्वानहरूसँग सोधखोज गरेर अनि त्यो अनुसार मान्नुपर्छ के सज्जनहरू। अब किन गर्नु पर्यो र भनेर हेर्नुहोस्, 3 दिन मात्रै क्रिया गर्नुभयो भनेदेखि त आफ्ना बाआमालाई मुर्कुट्टा बनाएर छोडिदिनुहुन्छ तपाईँले, आदि मात्रै जीव बनाएर, अनि भट्किरहन्छन् सधैँ। अब फेरि कतिपय सोध्नुहुन्छ कि अनि विदेशतिर त अरूका त भाका छैन नि त, के फरक परेका छ त भनेर भन्नु होला। याद गर्नु होला, त्यस्ताको उद्धार भएको हुँदैन, उद्धार हुँदैन। त्यो जुन एउटा अलग लोकको यात्रा गर्नुपर्ने हुन्छ त्यो यात्रा हुनै पाउँदैन। शरीर निर्माण जबसम्म सपिण्डी क्रिया हुँदैन 12 दिनको, त्यो दिनसम्म त ऊ प्रेतकै रूपमा रहन्छ, बल्लभो पितृहरूको संज्ञामा पुर्याउने गरिन्छ त। अनि त्यसो केही गरेको छैन। हजुरहरूलाई थाहा होला, कथा त सुन्नु नै भएको छ पहिला पनि। धुन्धुकारी जब ब्रह्म राक्षस भयो, ब्रह्म राक्षस भएपछि गोकर्णजीले गया श्राद्ध गर्नुभयो, तर त्यो प्रेतले के भनौँ, गया श्राद्ध सतै नापी, गयाको श्राद्ध एउटा के 100 हजारौं गरे पनि मेरो कल्याण हुँदैन। किनभने मेरो अन्त्येष्टि कर्मै भएको छैन, अन्त्येष्टि नभइकन गरिएको श्राद्धको औचित्य छैन। गोविन्द भगवान की हो। तो यस्ता कुराहरू शास्त्रले बोलेका कुरालाई मान्ने हो कि गुरुले पनि शास्त्र अनुसार बोलेको बोल्दै हुनुहुन्छ भने मात्रै मान्ने हो। शास्त्र विपरीत त गुरुले बोलेको कुरा त मानिदैन, गुरुको कुरा मानिदैन शास्त्र विपरीत छ भने। शास्त्र अनुकूल कै हुनुपर्छ के सज्जनहरू। गोविन्द भगवान की। तो त्यो हुनाले अन्त्येष्टि कर्म फेरि श्रद्धापूर्वक, हाम्रो शास्त्र त कति सजिलो छ नि त। हेर्नुहोस्, जस्तो श्राद्धको समय आयो हैन, अब यही कोरोनाकै समयको कुरा गरौँ न, श्राद्ध गर्न सक्ने स्थिति बन्यो बनेन, कतिपयको अब गुरुजीहरू आउन सक्नुभयो भएन, त्यतिखेर श्राद्धका विकल्पहरू पनि छन्। अन्न सिद्धान्न दानहरू गरिन्छ हैन, त्यो एउटा विकल्प हुन्छ। त्यति शास्त्रले यतिसम्म छुट दिएको छ। हेर्नुहोस्, तपाईसँग सम्पत्ति छैन, तपाईँ एकदमै हरिकङ्गाल भएर बाटोमै आउनुभयो, बाटोकै पास भयो तपाईँको, तपाईसँग गर्न सक्ने केही छैन श्राद्ध भने उत्तरतिर मुख गरेर दुवै हात उठाएर, हे मेरा पितृदेवताहरू, म श्राद्ध गर्न असमर्थ भएँ, मसँग केही छैन, तपाईहरू यसैबाट खुसी हुनुहोस् है भनेर भन्दा यति 2टा हात उठाएर यति भनिरहँदा पनि श्राद्ध सम्पन्न भयो। तर त्यो चाहिँ एकदमै केही नभएको बेलाको कुरा। फेरि सबै सम्पत्ति चाहिँ सबै थोक पुगेको छ, ल है छैन भनेर भन्यो भने फेरि साँच्चीकै नभागे बनाइदिनुहुन्छ। गोविन्द भगवान की। हामीका त चलन छ नि त, देवताले दिएको पनि पितृहरू हर्दछन् हैन, भन्छन् नि, बाआमाले पहिलेदेखि भनेको सुनेको यो मैले हो। त्यसो भए पनि नभए पनि पूर्वजहरूको आशा हाम्रोसँग नै हुन्छ, हामीहरूसँगै हुन्छ। यहाँसम्म कि के बुझ्नुहोस् भने घरमा कसैले तर्साउने, अब त्यो एकदम तर्सिएको जस्तो माहौल छ, अब भूत प्रेतले तर्साएको जस्तो लाग्छ भने पनि नि एउटा कुरा बुझिराख्नुहोस्, त्यसैलाई यो कुरा अनुभव हुन्छ, दुःख दिएको जस्तो लाग्छ जसका घरका पूर्वजहरू दुर्गतिमा परेका छन्। छिमेकीका घरका पूर्वज दुर्गतिमा परेका छन् भने तपाईँलाई दुःख दिँदैन, त्यो चाहिँ भूतको फिल्ममा मात्रै हुन्छ। खास वास्तविक जीवनमा त्यस्तो हुँदैन। किन? जसको कल्याण भएको छैन त्यो कल्याण नभएका प्रेतले मेरो कल्याण गरिदेऊ भनेर कसलाई संकेत गर्ने? आफन्तलाई, परका मान्छेलाई भनेर उसले केही पाउँदैन। अथवा भनेर जसले गर्दिन सक्ने देखिन्छ, कोही महापुरुषहरूलाई पनि त्यस्ता संकेतहरू हुन्छन्। किन भन्दा उनीहरूले पनि कल्याण गरिदिन्छन् भनेर संकेत गर्ने हो कि। त्यो पनि तर्साउनलाई चाहिँ त्यो भूतले मान्छे खानलाई हाउ गरेर आ जस्तो होइन।
त्यो चाहिँ खासमा मेरो कल्याण गरिदेऊ भन्ने खालको संकेत हो। त्यो घरका मान्छेलाई नै हुन्छ कि त्यो संकेत बढी जसो गरेर। तो त्यही हुनाले यहाँ भन्नुहुन्छ कुरुत्वम प्रेत कार्याणि, प्रेत कर्मलाई तिमी सम्पन्न गर, शिष्टाचार नबिगार। शिष्टाचार बिगार्नु हुँदैन। भगवानले यो उपदेश गर्नुभयो नरसिंह भगवानले प्रहलादजीले यो शिष्टाचार यो प्रेत कार्यलाई सम्पन्न गर्नुभएको छ। अनि अर्को कुरा पनि म तपाईहरुलाई भनिहाल्छु यही बेलामा, एउटा गफ बडा सुन्छु के म, चिया गफ भनौं न। पहिला त 13 वर्ष थियो रे, अनि 13 महिना भएको रे, अनि 13 दिन बनाएको रे अहिले सजिलो घटाउनको लागि। जसले सबै त्यही भन्नुहुन्छ नि धेरै जसो। तपाईहरुलाई म सोध्छु, तपाईहरुले कहाँ देख्नु भन्नु त 13 वर्ष कहिलेदेखि थियो भनेर? थाहा छ कहिले लेखेको देख्नु भएको छैन? अनि के हो त यो भने उही गफ, चिया खाँदाखेरि गफ के गफ गर्ने? अब ठुलो मजासँग जान्ने केही छैन भनेर सुनाउनै पर्यो। अनि उडन्ते कुरा गरो, सिद्धो कुरा। दशरथजीको शरीर छुट्टा, त्यो भन्दा अगाडिको त प्रमाणै हामीसँग केही छैन। अब आधुनिक विज्ञानसँग त केही, आधुनिक समाजसँग त केही छँदै छैन। सबैभन्दा प्राचीन हाम्रो संस्कृत साहित्यमा लिपिबद्ध इतिहास भनेको वाल्मीकि रामायण हो। अरु पल्टाएर हेर्नु परेन, वाल्मीकि रामायण र महाभारतमा पनि हेर्नुस् यो कुरा। दशरथजीको शरीर छुट्टा, रामजी त हुनुहुन्न थियो घरमा, वनवास हुनुहुन्थ्यो। थाहा त थिएन रामजीलाई, अब थाहा त किन नहुनु, तर थाहा नपाएको जस्तो गरेर भगवान रामचन्द्रले बस्नुपर्ने स्थिति थियो, किनकि त्यो मनुष्य लीला थियो। त्यो बेलामा रामायण पल्टाएर हेर्नुहोस्, भरतजीले मामा घरबाट फर्केर 13 दिनसम्म, लेखेकै छ बकैदा, 13 दिनसम्म भुइँमा सुतेर निराहार रहेर पिताको कार्यलाई सम्पन्न गर्नुभयो, शोक मनाउनु हो भनेर कुरा भनेको कुरा वाल्मीकि रामायणमा लेखिएको छ। अब त्यो भन्दा कहिले अगाडिको कुरा गर्नुहुन्छ 13 वर्ष तपाईँ? वाल्मीकि रामायणकै समयमा 13 दिनको छ भने त्यो भन्दा अगाडि 13 महिना कहिले थियो? 13 वर्ष कहिले थियो? त्यसै हावागफ ठोकिदिने त, अनि थाहा छैन त्यसै। अनि त्यस्तै गरेर पाण्डुको मृत्युको समयमा आउँछ एउटा प्रसङ्ग अर्को। पाण्डुको मृत्युको समयमा पनि ती जो 5 भाइ छोराहरू थिए, युधिष्ठिर इत्यादि, युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, यी 5वटा भाइले पनि 13 दिन शोक मनाएको कुरा आउँछ महाभारतमा पनि। वैदिक इतिहासका 2वटा यो प्रामाणिक इतिहास हुन्, रामायण र महाभारत। यो भन्दा पुरानो इतिहास अहिलेसम्म कहीँ पनि उपलब्ध छैन। यिनले त तपाईलाई 13 दिन नै भनिरहेछन् भने, अनि त्यसै तो यो शास्त्रीय विधि हो के सज्जनहरू, शास्त्रमा उल्लेख भएको कुरा हो। गोविन्द भगवान की। अब यति मैले भने, बाँकी अब गफ गर्नलाई त तपाईँको मुखले थुन्न सक्छ र जे मन लाग्छ त्यही भने भइहाल्यो होइन। त्यसरी हिरण्यकश्यपको उद्धार भएको प्रसङ्गको चर्चा गर्नुहुन्छ। सनातन धर्मका भागवतमा 30वटा लक्षणका चर्चा गरिएको छ। जुन हाम्रो धर्म छ, यो हाम्रो धर्मका 30वटा लक्षण बताइएको छ। यद्यपि एउटै लक्षण मात्रै पनि भन्दछन् उपनिषदहरू त, स्मृतिहरूले 10वटा लक्षण भनेका छन् धर्मको। स्मृतिकारहरूले याज्ञवल्क्य स्मृति हैन, त्यस्तै गरेर मनुस्मृति इत्यादिले धर्मको 10वटा लक्षण भनेका छन्। भागवतले 30वटा लक्षणको चर्चा गर्दछ। सत्य, दया, तपस्या, पवित्रता, तितिक्षा, त्यस्तै गरेर नियमन, अहिंसा, ब्रह्मचर्य, त्याग, अध्ययन, सरलता, सन्तोष, समदृष्टि इत्यादि यो 30वटा धर्मका लक्षणहरू छन्। बुझिराख्नु सज्जनहरू, धर्म गर्ने भन्ने बित्तिकै बुझ्नु है, गोविन्द भगवान की। नौपिउँ त बसिहालौँ कथा सुन्नलाई। धर्म भन्ने बित्तिकै केवल हामी मन्दिर आसपासका कुरा भन्ने बुझिरहन्छौँ, तर खासमा धर्म भन्ने बित्तिकै जीवन पद्धति भन्ने कुरालाई स्वीकार्नुपर्छ हामीले। हाम्रा हरेक कुरासँग जो चिज जोडिन्छ त्यही धर्म हो। हामीले के खाने, कसरी स्नान गर्ने, कसरी दाँत मोल्ने, कसरी शौचाचारलाई पुरा गर्ने, मान्छेको मृत्यु हुँदा के गर्ने, जन्म हुँदा के गर्ने, घर कस्तो बनाउने, कसरी बनाउने हैन,
कुनै यसो दशा लागेको छ भनेदेखि कसरी निवारण गर्ने, समस्याको पूर्ति कसरी गर्ने, रोग लागेको छ भने कसरी निको हुने, यो सबै कुरा जुन चिजले तपाईलाई एकै ठाउँमा निर्देशन गर्दछ त्यही धर्म हो। सनातन धर्मको महानता हेर्नुस् त तपाई। हाम्रो धर्ममा के छ र? केही त छैन। यस्तो धर्मको पालन गरेर के फाइदा भनेर तपाई हामी कतिपय भनिदिन्छौँ त्यसै। तर तपाईहरुले याद गर्नुभएको छ हाम्रो धर्मसँग असम्बन्धित तपाई हामीले बाँचेको जीवनमा धर्मसँग छुटेको कुरा केही पनि छैन, देखाउनै सकिदैन सज्जनहरु। अब त्यहाँ खोजी हेरेर हेर्नुस्। रोग लाग्यो, रोग लाग्न नदिन के गर्ने? योग गर्ने। रोग लाग्यो के गर्ने? यस्तो यस्तो योग गरे भो, यस्तो यस्तो प्राणायाम गरे भो, यस्तो यस्तो आयुर्वेदिक औषधि। घर कस्तो बनाउने? यस्तो बनाउने। कता कता कसरी कसरी बनाउने। आग्नेय कोणमा भान्सा राख्नु, पूर्व र दक्षिणको कोणमा हैन। त्यस्तै गरेर पूर्व र उत्तरको कोणमा भगवानको पूजा होस्, जलको भण्डारण पनि त्यतैतिर होस्, शौचालय पश्चिम दक्षिणको कोणतिर बनोस्। अझ भर्याङ पनि चढ्दा तपाईले भर्याङ चढ्दाखेरि दाहिने परिक्रमा गर्न सक्ने स्थिति बनोस्। यी कति साना साना कुरा बताइएको छ हेर्नुस् त। त्यही हुनाले यी कुराहरु विचारणीय। त्यो हाम्रो धर्मले नभनेको कुरा। संगीत कस्तो हुनुपर्छ? शास्त्रीय संगीतको गायन कस्तो राम्रो छ। संगीतदेखि लिएर हैन अर्थशास्त्रका विषयमा हाम्रा विद्वान अर्थशास्त्री चाणक्य, कौटिल्य जसलाई भनिन्छ, उहाँका कुराहरू त्यस्तै प्रामाणिक रूपमा आजका संसारसम्म पनि प्रयोग गरिन्छन्। काव्य शास्त्रका कुरा हेर्ने हो भनेदेखि महाकवि कालिदास, महाकवि माघ हैन, त्यस्तै गरेर विभिन्न महापुरुषहरूले यहाँसम्म कि हाम्रा पूर्वजहरूको खोज हेर्नुहोस्। संस्कृतको महिमामा तपाईहरुलाई अलिकति योसँग जोडेर सुनाइहाल्छु। हिजो आज चाहिँ संस्कृतलाई मृत भाषा भनेर खूब प्रचार गरिन्थ्यो कि अलि अगाडिसम्म पनि। अचेल चाहिँ मान्छे त्यसो भन्दैनन्। संस्कृतको खोजी हुन थालेको छ। किन? यो संसारभरिमा एउटा मात्रै यस्तो भाषा छ जे बोलिन्छ त्यही लेखिन्छ, जे लेखिन्छ त्यही नै पढिन्छ। बोलेको कुरा अब भन्ने बेलामा महादेव भन्छन्, लेख्ने बेलामा महादेव लेख्छन्। हेर्नुस्, यो हाम्रो लेखाइको चलन। काठमाडौँ भनेर भन्छौँ भन्ने बेलामा, लेख्ने बेलामा लेखा हुन्छ काठमाडौँ भनेर। के लेखेको हो त्यो बुझ्दिनँ म पनि। नेपालीमा पनि त्यो समस्या छ, हिन्दीमा पनि छ, अंग्रेजीमा त झन् के छ के छ हैन। के रे प्रयोग गर्नेवाला व्यक्तिले यो कुरालाई जान्नुहुन्छ कि एउटा मलाई कसैले एउटा चुटकिला जस्तो सुनाउनुहुन्छ कि अंग्रेजीकै हो, अब सबैले बुझ्नुहुन्न होला, बुझ्नेलाई काम लाग्छ भनेर मैले भनिदिएको। बुझ्नु भएन भनेदेखि चाहिँ के सुना होला यो दिक्क लाग्दो भनेर नभन्ठान्नु चाहिँ म सुनाइदिइहाल्छु। एउटा कोही व्यक्ति के अंग्रेज कोही एयरपोर्टबाट बिदा हुन लागेको रहेछ के, अनि उसले चाहिँ उसलाई कसैले सोध्यो, अहिले आज हजुर एयरपोर्टमा हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ अथवा किन एयरपोर्टमा भनेर सोधेको। उसले के भनेछ भने आई एम लिभिङ टु डाई भनेर भनेछन् क्या। खास भनेको चाहिँ के भन्दा उनले भन्न खोजेको चाहिँ आई एम लिभिङ टुडे भनेर भन्न। लिभिङ भनेको बस्नु पनि हुन्छ, लिभिङ भनेको छोड्नु पनि हुन्छ। हेर्नुहोस्, एलआइभी भने चाहिँ बस्नुको कुरा अब एलइएभी भनेर, एलइएभी भने चाहिँ फेरि छोड्ने कुरा आउँछ हैन। अब त्यही एउटा अर्थ खासमा त्यहाँ भनिएको थियो के भने म आज यो देश छोड्दैछु भन्ने अर्थमा भनेको। तर सुन्नेवालाले के सुन्यो भने नि ठ्याक्कै म मर्नको लागि बाँच्दैछु भन्ने कुरा सुन्यो। अब अंग्रेजीमा यस्तो खालको प्रयोग पनि हुन्छ। त्यही हुनाले संस्कृत यस्तो शब्द हो, भाषा हो, जो लेखिन्छ त्यही पढिन्छ, र जो पढिन्छ, जो बोलिन्छ त्यही लेखिन्छ, जे लेखिन्छ त्यही नै पढिन्छ। संसारमा यो बाहेक अर्को कुनै त्यस्तो भाषा नै छैन। गोविन्द भगवान की। तो यो धर्मको महिमा हो। 4 प्रकारका वर्णको चर्चा छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र।
वर्णाश्रम धर्मको चर्चा गर्नुहुन्छ र हरेक मनुष्यको जीवनमा 4वटा आश्रम आइपरेका हुन्छन्। ब्रह्मचर्य आश्रम 25 वर्षसम्मको उमेरलाई मानिन्छ, अध्ययन गर्ने समय हो। 25 देखि 50 को समयलाई गृहस्थ मानिन्छ, सन्तानहरू जन्माउनु हैन, विवाह हुन्छ, सन्तानहरू जन्माउनु। त्यस्तै गरेर गृहस्थको धेरै ठुलो आचरण छ सज्जनहरू, याद गरिरहनु होला। तपाई हामी धेरै जसो यहाँ गृहस्थ नै छौं। विवाह भइसकेपछिको जो उमेर हुन्छ नि, यो सबैभन्दा जिम्मेवार उमेर हो, जिम्मेवार समय हो। 25 देखि 50 वर्षसम्मको आयु। यतिखेर तपाईका भरमा सारा संसार बाँचेको छ, जीव जन्तुदेखि लिएर चराचुरुङ्गीदेखि लिएर बच्चादेखि लिएर बुढाबुढी पनि तपाईको घरमा बाँचेका हुन्छन्। तिनको पालन गर्नु, पोषण गर्नु, पर्वहरू मनाउनु, मकर संक्रान्ति, चन्द्रग्रहण, सूर्य ग्रहण, कृष्णाष्टमी, रामनवमी, नवरात्रि, अक्षय तृतीया, अक्षय नवमी हैन, यस्ता पर्वहरूलाई छोड्नु हुँदैन। एकादशीका व्रतहरू गृहस्थका लागि एकदम अनिवार्य व्रत हो। एकादशीको व्रत छोरा मान्छेका लागि पनि अनिवार्य हो यो व्रत। एकादशीको व्रत गर्नुपर्दछ हरेक गृहस्थले। 15 दिनमा एक दिन व्रत बस्ने कुरा हो, कति राम्रो हुन्छ, शरीर स्वास्थ्यको लागि त्यतिकै राम्रो मानिन्छ हैन। त्यस्तै गरेर माघ महिनामा गरिने स्नानहरू समय मिलाउनु सज्जनहरू। समय मिलेका बेलामा जानुस् तीर्थयात्रा गर्नका लागि। पुरुषोत्तम महिना आउँछ, स्नान गर्न जानुस्। माघ महिना आउँछ, स्नान गर्न जानुस्। कहिले टाढा किन जानु पर्यो, बागमती नै जानुस्। बागमतीमा पनि बागमतीको कत्रो महिमा छ। नारायणी जानुस्, देवघाट, त्यसको अलग महिमा छ। अर्को तपाईँ हामी बराक क्षेत्र जाउँ, बराक क्षेत्रमा गएर कौशिकी नदीको स्नान गरौँ, महिमा छ। कमलाजीको स्नानको पनि महिमा छ। त्यस्तै उता के अरे अर्जुन धारा जानुहोस्, जहाँ अर्जुनजीले बाण हानेर जमिनबाट पानीको फोहरा प्रकट गराउनु भयो, पूर्वाञ्चलको पशुपति भनिन्छ। कहिलेकाहीँ गोसाईकुण्ड जानुहोस्, कहिलेकाहीँ पवित्र सालग्राम क्षेत्र जानुहोस्। गुल्मी र पाल्पाको सङ्गममा पर्दछ रुरु क्षेत्र, रिडी धाम भनिन्छ, कालीगण्डकीकै किनारमा। ऋषिकेश भगवान यस्तो सुन्दर हुनुहुन्छ, कस्तो राम्रो स्वरूप छ। कहिलेकाहीँ त्यहाँ गएर दर्शन गर्नुहोस्, रुरु क्षेत्र भनिन्छ त्यसलाई। मुक्तिनाथ जानुहोस्, दामोदर कुण्डसम्म पुग्नुहोस्, जहाँबाट भगवान के अरे जहाँबाट गण्डकी नदी प्रारम्भ भएकी छिन्। अनि त्यस्तै गरेर खप्तड क्षेत्र जानुहोस्। कहिले झन् सुदूर पश्चिमतिर त कति राम्रा राम्रा तीर्थहरू छन्। समय नै अब त्यो भन्न 10-12 दिन नै छुट्याएर हिँड्नुपर्ने स्थिति हुन्छ। तो यस्ता पवित्र तीर्थहरूको हामीले दर्शन गर्नुपर्दछ, जानुपर्दछ। यो गृहस्थ हुँदाको धर्म हो के सज्जनहरू, तपाईँ हाम्रो कर्तव्य हो। यसरी हामीले वास्तवमा धर्मको पालन गर्यौं भनेदेखि सन्तानले पनि सिक्छन्, उनीहरूले पनि गरेकै देखेर बुझ्छन्। तपाईँ हामी नै अल्छी गर्यौं भनेदेखि त सन्तानलाई अनि झन् कहाँबाट आउँछ त, उनीहरूले जान्नै पाउँदैनन् त्यस्ता कुरा। तो यी कुराहरू विचारणीय छन्। गोविन्द भगवान की। तो यसरी अन्तिममा मोक्ष धर्मको निरूपण गर्नुभयो र नारदजीले पूर्व जन्मको वृत्तान्त वर्णन गर्नुहुँदै सप्तम स्कन्द श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की। अब अष्टम स्कन्द श्रीमद् भागवतलाई प्रारम्भ गर्नुहुन्छ। आउनुहोस् सज्जनहरू, हामीहरू एउटा भजन श्रवण गरिहाल्नेछौँ यो बीचमा।